Your health, our priority. Antarbhat paraya swasthya sambandhi yes symposium ma mara coordinate garne mauka dinu bhayeko ma. Ma NRN NCC USA lai dherai dherai dhanyabad dinu chahanchu. Aile yes sabha hall ma बसिरहनु भएका तथा संसारका विभिन्न कुनाबाट अनलाइन हामीलाई हेरिरहनु भएका सम्पूर्ण महानुभावहरुलाई नमस्ते भन्न चाहन्छु। हामी समयमा अलिकति पछाडी छौ अहिले विभिन्न टेक्निकल डिफिकल्टीको कारणले गर्दा फेरि त्यही भएर म यहाँमा एउटा सानो कथा भनेर चाहिँ मैले आफ्नो परिचय र हाम्रो यो सम्मेलनमा यो स्वास्थ्य सम्बन्धी सिम्पोजियमको चाहिँ औचित्य के हो भनेर म यहाँहरूलाई बुझाउने चेष्टा गर्छु। यो चाहिँ हरियो केराको स्टोरी छ, स्टोरी अफ अ ग्रिन बनाना, र यो आफ्नै मेरो आफ्नै स्टोरी हो। सबभन्दा पहिला सुरु अब मेरो नाम डाक्टर प्रकाश श्रेष्ठ हो, म सङ्क्रमण रोग विशेषज्ञको हैसियतले काम गर्दैछु। अनि अब सङ्क्रमण रोग विशेषज्ञ भएको नाताले गएको तिन चार मेरो अति व्यस्तताको साथ बित्यो, र यही क्रममा मैले हालसालै एउटा डाक्टरहरूको लागि गरेको एउटा कन्फरेन्समा जाने मौका पाएको थिएँ। त्यहाँ चाहिँ विभिन्न ठाउँबाट विज्ञहरू आउनुभएको थियो, र त्यहाँ भेटघाटको क्रममा एकजना साइकेट्रिस्ट हुनुहुँदो रहेछ, उहाँले आएर मसँग परिचय गर्नुभयो। अनि एकछिन पछाडि आएर उहाँले मलाई क्यान आई ह्याभ यो फोन नम्बर भनेर माग्नुभयो। अनि उहाँ चाहिँ एकदम रिनाउन्ड साइकेट्रिस्ट हुनुहुन्थ्यो, न्युयोर्कबाट आउनु भएको थियो, त्यही भएर मैले चाहिँ खुसी साथ उहाँलाई मेरो नम्बर दिएँ। त्यसपछि उहाँले के भन्नुभयो भने, ओके डक्टर श्रेष्ठ, नाउ आई नो infectious disease doctor personally and I have a phone number. Now I can buy a green banana. भन्नुभयो। अब मैले एउटा इन्फेक्सियस डिजिज डक्टर मैले व्यक्तिगत रूपमा चिनेको कारणले मैले चाहिँ हरियो केरा किन्न सक्ने भएँ भन्नु भन्नुभयो। अनि उहाँ हाँस्नुभयो, मैले त्यो कुरा बुझिनँ। त्यस पछाडि एकछिनपछि मैले उहाँलाई सोधेँ, जब चाहिँ त्यो हाम्रो कन्फरेन्स दिएपछि हाम्रो इन्फर्मल टक भइरहँदाखेरि यो हरियो केरा भनेको के हो मैले कुरा बुझिनँ भन्दाखेरि उहाँले के भन्नुभयो भने, डक्टर श्रेष्ठ, हामीले तीन वर्ष यस्तो समयसित बितायौँ, यो तीन साल हामी स्पेसली म जस्तो वृद्ध एउटा व्यक्तिको लागि यति कष्टप्रद भयो कि मैले यदि हरियो केरा किनेँ भने त्यो हरियो केरा पाकुन्जेलसम्म पनि म बाँच्छु कि बाँदिनँ भन्ने पनि ठेगान भएन। त्यस्तो स्थितिबाट गुज्रिनु पऱ्यो हामीले भन्यो। अब मैले तँलाई चिनेपछि त मलाई केही पऱ्यो भने पक्कै पनि तैँले मलाई बचाउँछस्, त्यही भएर म चाहिँ ढुक्क भएर हरियो केरा किन्न सक्ने भएँ म अब भनेर चाहिँ उहाँले भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने, वान आई वाज जस्ट जोकिङ भन्नुभयो। उहाँले जोकिङ भनेर भन्दै गर्दाखेरि मैले अलिकति घोरेर हेर्दाखेरि त्यसमा जोक मात्रै देखिनँ, त्यसमा धेरै यथार्थहरू पनि देखेँ। र हामी सबैलाई थाहा भएको कुरा हो, यदि मान्छेले लामो समय बाँच्नुपर्छ भने, बाँच्नु मन छ भने अथवा बाँच्नका लागि रोगहरूबाट बचेर बस्नु पऱ्यो, रोग नलाग्नको लागि चाहिँ विभिन्न प्रिभेन्टिभ मेजर्सहरू अप्नाउनु पऱ्यो, आफ्नो खानपानमा ध्यान दिनु पऱ्यो, अब चाहिँ रोग लाग्ने अथवा चाहिँ मादक पदार्थ सेवन गर्नु भएन, यी विभिन्न यावत कुराहरू छन्। तर मैले यो बारम्बार भन्दै गरेको छु, भन्ने गरेको छु विभिन्न फोरममा, मान्छे लामो समय बाँच्नको लागि यी सबै स्वास्थ्य सम्बन्धी प्रिभेन्टिभ मेजर्स गरेर आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के रहेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ सोसियल नेटवर्किङ, एउटा चाहिँ फ्यामिली सपोर्ट, र एउटा चाहिँ खालि एउटा थप कि मेरो लागि मलाई केही पर्दाखेरि मलाई सहयोग गर्ने अथवा मेरो सेवा गर्ने मेरा परिवार छन्, मेरा इष्टमित्र छन्,
मलाई हेर्ने डाक्टर छन् भनेर त्यो थट मात्रै हुँदा फेरि पनि त्यो व्यक्तिको चाहिँ आयु बढ्दो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेका छन् र उसले त्यसै प्रसङ्गमा रहेर चाहिँ मलाई त ठिक छ भनेर चाहिँ उसले भनेको हो उसले मलाई अहिलेसम्म फोन पनि गरेका छैन तर मलाई के थाहा छ भने उसलाई ढुक्क सकि उसलाई पऱ्यो भने मैले उसलाई सहयोग गर्छु भनेर र मैले यही प्रसङ्ग चाहिँ यहाँ जोड्न खोजेँ हामीले यो सबै यो चाहिँ सम्मेलन गर्दै गर्दाखेरि कतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ यो चिन्ता छ कि भोलि मलाई केही पऱ्यो भने कसले हेर्ला कसले के गर्ला म चाहिँ औषधि खानु नपाइकन नेपालमै अमेरिका नेपालबाट अमेरिकामै आउँदाखेरि मेरो इन्सुरेन्स छैन मैले औषधि खानु नपाइकन मर्नुपर्ने हो कि मैले चाहिँ अस्पताल नगइकन मर्नुपर्ने हो कि भन्ने चाहिँ डर त्रास हुँदाखेरि हामी चाहिँ के भन्न चाहन्छौँ भने होइन तपाईँहरूको लागि हामी छौँ एनआरएनए छ एनआरएनएको हेल्थ कमिटी छ र त्यसै चाहिँ त्यसै प्लेटफर्ममा आएर चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी तपाईँलाई केही पऱ्यो भने सहयोग गर्छौँ भन्ने विभिन्न डाक्टर साहबहरू हुन्छ र त्यही डाक्टर साहबको कुराहरू हामी आज सुन्दैछौँ तपाईँहरूको लागि चाहिँ सहयोग गर्नको लागि उहाँ तत्पर हुनुहुन्छ र त्यति भन्दै मैले आजको हाम्रो प्यानलिस्टहरू मैले यहाँहरूको अगाडि इन्ट्रोड्युस गर्न चाहेँ हामीसँग आज पाँचजना प्यानलिस्टहरू हुनुहुन्छ चारजना सर चारजना प्यानलिस्ट हुनुहुन्छ त्यसमध्ये सबैभन्दा पहिला सुरु म डक्टर लोचन कार्कीलाई चाहिँ एज अ प्यानलिस्ट स्वागत गर्न चाहन्छु उहाँ चाहिँ नेसनल एकाडेमी अफ मेडिकल साइन्सेसमा चाहिँ एसोसिएट प्रोफेसर हुनुहुन्छ र त्योभन्दा पनि बढी नेपाल मेडिकल एसोसिएसन एउटा नेपालमा भएको चिकित्सकहरूको संस्था नेपाल मेडिकल एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ म उहाँलाई यस फोरममा वेलकम भन्न चाहन्छु त्यस्तै हामीसँग अर्को प्यानलिस्ट हुनुहुन्छ डक्टर सयन रूपा खेती उहाँ एउटा सर्जन हुनुहुन्छ र उहाँ स्टार हस्पिटलको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ र उहाँको अहिले क्याबिनेट डक्टर एन्ड अफिस अफ द प्राइम मिनिस्टर एन्ड काउन्सिल अफ मिनिस्टर्सको हैसियतले काम गरिरहनु भएको छ त्यस्तै हाम्रा अर्का डाक्टर साहब हुनुहुन्छ डक्टर विष्णु सापकोटा जो ग्यास्ट्रो एन्ट्रोलोजिस्ट हुनुहुन्छ र उहाँ अमेरिका नेपाल मेडिकल फाउन्डेसनको भाइस प्रेसिडेन्ट हुनुहुन्छ त्यस्तै हामीसँग यही हलमा हुनुहुन्छ डक्टर दिल्ली भुर्तेल जो फिटल कार्डियोलोजिस्ट र पिडियाट्रिक कार्डियोलोजिस्ट हुनुहुन्छ र उहाँ अहिले चिल्ड्रेन हस्पिटल अफ रिचमन्ड भर्जिनियामा एसोसिएट प्रोफेसरको हैसियतले काम गरिरहनु भएको छ हामी यो चारैजना प्यानलिस्टहरूलाई स्वागत गर्न चाहन्छु र हाम्रो स्पिकरमा जानुभन्दा अगाडि म एउटा किनोट स्पिच दिनको लागि एकजना डाक्टर साहबलाई बोलाउन चाहन्छु उहाँ हुनुहुन्छ डक्टर कृष्ण पौड्याल डक्टर कृष्ण पौड्यालको बारेमा छोटो परिचय दिनुपर्दाखेरि उहाँले नेपाल कलेज जुन कलेजमा मैले पनि मेडिकल डिग्री लिने मौका पाएँ त्यहाँबाट एमबिबिएस गर्नुभयो र त्यस पछाडि इन्स्टिच्युट अफ मेडिसिनको पिडियाट्रिक्समा उहाँले पिडियाट्रिक्स सब्जेक्टमा एमडी गर्नुभयो करिब करिब उहाँले र मैले सँगसँगै जस्तै सरकारी सेवामा प्रवेश गरेको थियौँ 2004 सालमा उहाँले त्यस पछाडि पिएचसी विभिन्न पिएचसी हस्पिटल पिएचसी हुँदै कान्तिपाल अस्पतालको चाहिँ मेडिकल अफिसर भएर त्यसपछि त्यहाँको कन्सल्टेन्टमा काम गर्यो त्यसपछि त्यहाँको चाहिँ डिपार्टमेन्ट हुँदै कान्तिपाल अस्पतालको प्रमुख भएर काम गर्नुभयो त्यस पछाडि उहाँले नेपाल सरकार अन्तर्गतको विभिन्न नेपाल सरकार अन्तर्गतको स्वास्थ्य मन्त्रालयका विभिन्न विभागमा प्रमुख भएर काम गर्नुभयो उहाँले कोभिडको महामारी भएको बेलामा एकदमै इम्पोर्टेन्ट डिभिजन एपिडेमियोलोजी शाखालाई लिड गर्नुभयो र सरकारको चाहिँ त्यही बेलामा सरकारको प्रवक्ता स्वास्थ्य मन्त्रालयको प्रवक्ता भएर पनि काम गर्नुभयो र अहिले स्वास्थ्य मन्त्रालयको एकदमै इम्पोर्टेन्ट डिभिजन एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजनको चाहिँ हेड हुनुहुन्छ सरी अहिले चाहिँ हालचालै हुनुहुन्थ्यो र अहिले उहाँ चाहिँ चिफ अफ पोलिसी प्लानिङ एन्ड मोनिटरिङ डिभिजनको चाहिँ प्रमुख हुनुहुन्छ म डक्टर कृष्ण पौड्याललाई उहाँको किनोट स्पिच दिनको लागि आमन्त्रण गर्न चाहन्छु डक्टर कृष्ण एकैछिन होइन यहाँ माइक ट्रान्सफर गर्नु पऱ्यो हजुर डक्टर कृष्ण
Go ahead. Good morning, good afternoon, good evening, wherever you are. My sincere greetings to all the dignitaries. I see our cabinet physician, respected Sir Lupa Kirti, and our president of Nepal Medical Association, Dr. Roshan, and America Nepal Medical Foundation's vice chair, my dear colleague, Dr. Vishnu, here with me. Apart from all the dignitaries, my sincere greetings. Good evening from Nepal. It's almost 8:32 here now. My sincere thanks to organizers, especially Dr. Prakash is my senior. Dr. Sushildas Pandey also I see here along with him. My mentors also. My science convention here, who ekdamai purna safalta ra meaningful outcome ko kamana pani gardachu sathai jaha hununcha yaharu sabai sukhi rahnuhos. यहाँको सुस्वास्थ्य सफलता र ह्याप्पिनेसको एकदमै हार्दिक कामना पनि गर्न चाहन्छु. मैले चाहिँ अलिकति स्क्रिन सेयर गर्ने अनुमति पनि चाहन्छु. म विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नीति योजना तथा अनुगमन महाशाखामा रहेको हिसाबले अलिकति साइन्स एन्ड टेक्नोलोजी इन टर्म्स अफ सस्टेनेबल डेभलपमेन्ट बोर्डको गुड हेल्थ एन्ड वेलबिङको कुरामा टच गर्छु एन्ड वेयर वी क्यान कोलाबरेट भन्ने कुरामा चाहिँ कुरा गर्छु. मलाई एडमिनले चाहिँ अलिकति स्क्रिन सेयर गर्ने अनुमति दिनुपर्ने भयो. आइएम सरी दाजु, यो चाहिँ यो ब्यानर डिस्प्ले भएको चाहिँ अफ गरेर मेरो प्रेजेन्टेसनलाई हस् जस्ट गिव अस अ मिनट. Still not allowed. It's not allowed. Yes, we are holding just a minute. Yes, go ahead. Thank you so much. Thank you. I think we are all good. I think it's visible now. मलाई चाहिँ एकदमै यो थिम चाहिँ हजुरहरूको आवर हेल्थ आवर प्रायोरिटी राख्ने गर्छु. यो हेल्थ आवर प्रायोरिटी एकदमै मन पर्यो. बेसिकली वी आर हियर टु सर्भ अदर्स. एक्चुअली हेल्थ इज अ हेल्थ वर्कर. एकदमै आफ्नो मात्रै होइन अरूको पनि केयर गरेको देख्यो. एकदमै धन्यवाद पनि दिन चाहन्छु. र मैले बेसिकली अलिकति साइन्स एन्ड टेक्नोलोजी यहाँ धेरै कुरा पक्कै पनि भन्नुपर्ने छैन, तर एसडिजीसँग जोडेर विशेष गरी गुड हेल्थ एन्ड वेलबिङसँग जोडेर कुरा गर्छु. र हाम्रो हेल्थ सेक्टरको अलिकति आउटकम, हाम्रो करेन्ट सिनेरियो र इनइक्विटिजमा अलिकति चाहिँ असमानता विभेद जुन छ त्यसलाई पुरै हाइलाइट गर्न चाहन्छु, जसले गर्दा आगामी दिनमा हामीहरूले कसरी फरक तरिकाले सोच्ने, कोभिडको बेलाका कुराहरूलाई पनि केही टच गर्न चाहन्छु. यहाँहरू सबैको विशेष गरी योगदान र अब हामी कसरी अगाडि जान सक्छौँ भन्ने कुरा चाहिँ राख्ने चाहिँ अनुरोध चाहन्छु. र मेरो प्रेजेन्टेसन अङ्ग्रेजी र नेपाली दुइटैमा हुनेछ. मैले ब्याकग्राउन्ड मैले राखिहालेँ. अब हामीले कुरा गर्ने हो भने हामीले हेल्थलाई ओभरअल हेल्थको चाहिँ अहिलेको मोडर्न टाइमको हेल्थलाई सोच्दा साइन्स टेक्नोलोजी इनोभेसन दिस इज अल वर्किङ एज अ मेजर पिलर्स इन आवर हेल्थ एन्ड बेसिकली दिज आर बिङ पार्ट अफ आवर वाइडर डिटर्मिनेन्स. हाम्रो इन्डिभिजुअल हेल्थको वाइडर डिटर्मिनेन्समा जाने हो भने टेक्नोलोजी अफ द जेनेटिक मोलिकुलर लेभल सेलुलर लेभल कहाँ कहाँ हुन्थ्यो त्यसरी इनोभेसन्स न्यू प्र्याक्टिसेस एन्ड साइन्स एभिडेन्सेस इभोल्भिङ एन्ड इमर्जिङ साइन्सेस एभिडेन्सेस दिज आर अल इन्टरलिङ्क. सो हेल्थमा यो एकदमै महत्त्वपूर्ण छ. यो थिममा हेल्थको विषयमा छलफल गर्नुभएकोमा पनि यहाँहरू सबैलाई हार्दिक नमन धन्यवाद पनि भन्न चाहन्छु. र मैले थोरै कुरा गर्दा हामी कहाँ चाहिँ कसरी जान सक्छौँ ग्लोबल एक्सन प्लान नेटवर्कमा जाने पनि यु क्यान इन्गेज एक्सिलरेट अलाइन एन्ड अकाउन्टेबल बिङ अकाउन्टेबल इन टर्म्स अफ एचिभिङ सस्टेनेबल डेभलपमेन्ट टुगेदर. सो साइन्स टेक्नोलोजी र इनोभेसन तिनवटै कुरामा सँगै जान सक्छ. आई होप माई स्लाइड्स आर क्वाइट भिजिबल टु यु. मैले चाहिँ स्क्रिन सेयर चाहिँ गरिरहेको छु.
am hopeful that these are quite visible. There is an excellent theme or Makiota, starting from Alma Ata Conference 1978, primary year here, sustainable financing, community and civil society engagement, determinants of health, individual, society, or broad political environment, geopolitical context, and so many things determine our health. Innovative programming in fragile and vulnerable settings like ours, ambulance, this is our great response for life.